ओके, आज हामी रेन गज बनाउन गइरहेका छौँ। त्यसको लागि मसँग एउटा बोतल रहेको छ र यसलाई काटेर हामीले घरमै रेन गज कसरी बनाइन्छ त्यो हेर्नेछौँ। ओके, मसँग चक्कु पनि रहेको छ। म यसले सुरुमा काट्न गइरहेको छु यसलाई। अब जताबाट काट्दा पनि हुन्छ, म यसलाई यहाँबाट काट्नेछु। अब हामीले बोतल काटिसकेका छौँ र रेन गज पनि तयार हुन्छ। अब यसलाई बोतलको माथि यो ढक्कनलाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ र अब माथिबाट पानी खसेर यो भित्र जान्छ र पछि मजाले भरिन्छ। अब धेरै काम त रहेको छैन, त्यही पनि सानो काम रहेको छ। यसलाई लेभल मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले सुरुमा यसमा पानी भरेर अनि लेभल चाहिँ मार्क गर्नेछौँ। ओके, हाम्रो गस सिलिन्डरको अब हामी डाइमेन्सन राख्नेछौँ, कति चौडाइ छ भनेर, अथवा भनौँ डायमिटर। र यसको म्याक्सिमम रहेको छ 7 सेन्टिमिटर। अब यसको डाइमेन्सन हाम्रो 7 सेन्टिमिटरको रहेको छ र यो होममेड भएकाले यसको स्ट्यान्डर्डसँग चाहिँ मिल्न जाँदैन। त्यही भएर हामी यतिमै काम चलाउने गर्छौँ र यसलाई अब एक्युरेट बनाउनको लागि अथवा भनौँ यसलाई काम गर्नको लागि बनाउनको लागि सुरुमा हामीले यसमा अब पानी भर्नेछौँ, त्यसको एउटा लेभल मेन्टेन गर्नेछौँ र त्यसपछि भने हामीले यसलाई बाहिर छोडेर पानी भर्न दिनेछौँ। यसमा सँग यो बोतलमा पानी रहेको छ। म यसलाई एउटा सर्टेन लेभलसम्म हाल्नेछु। ओके, यो बढी भयो जस्तो लाग्यो मलाई। ओके, मेरो पानी अहिले यहाँसम्म भएको छ। अब मैले यसलाई मार्क गरेर राख्नेछु। तपाईँ माथि पनि भर्न सक्नुहुन्छ, तर अब मैले यो माथि राख्यो भने फेरि यो चाहिँ एकदमै कम हुने हुन्छ र धेरै पानी पऱ्यो भने तपाईँले यसमा समस्या पर्न जान्छ कतिसम्म भयो भनेर। त्यही भएर मैले यहाँसम्म पानी हालेँ र यसलाई म अब मार्क गर्नेछु। तपाईँ यसलाई अरूले पनि मार्क गर्न सक्नुहुन्छ। मैले चाहिँ यो पर्मानेन्ट मार्कर लिएँ तर यसको लेभल हाम्रो मार्क भइसकेको छ। अब हाम्रो गज मिटर पनि रेन गज तयार भइसकेको छ। अब यसलाई हामीले एटमोस्फियरमा अथवा भनौँ बाहिर गएर छुट्न काम मात्र बाँकी छ। अब जाउँ हामी। अब हामी यसलाई छतमा राख्नेछौँ। छतमा किनभने धेरै पानी परिरहेको हुन्छ, यता भेजिटेसन पनि हुँदैन। आउनुहोस्। अब अहिले पानी परिरहेको छ। हामीले यसलाई अरू ठाउँले नछेक्ने गर्ने ठाउँमा चाहिँ हामीले राख्नुपर्छ, पानी नछेक्ने ठाउँमा। अहिले त जता राख्दा पनि भयो। अब हामी राख्न जान्छौँ। हामीले त्यसलाई त्यहाँ छोडिदिएका छौँ। अब त्यसमा पानी परेर जम्मा हुँदै जान्छ र हामी पानी रोकिएपछि कति पऱ्यो भनेर चाहिँ हामी स्केलले नाप्न आउनेछौँ। हाम्रो रेन गजमा अब पानी भरि नै आँटेको छ। त्यो एकदमै सानो भएकाले चाहिँ पानी भरिसक्यो, तर पानी अब परि नै रहेको छ। त्यही भएर अब सुरुमा हामी एकचोटि त्यसलाई मेजर गरेर त्यसको पानी थाल्नेछौँ र फेरि त्यसमा कलेक्ट गर्नेछौँ र पछि त्यो हाम्रो डेप्थ चाहिँ हामी जोडेर चाहिँ टोटल रेनफल चाहिँ निकाल्नेछौँ।
दोस्रोचोटि मेजर गर्दा हाम्रो 12 सेन्टिमिटर पानी आयो र फेरि पनि छोडिदिएका छौँ र दोस्रोचोटि भरिने बेला चाहिँ कति हुन्छ हामी त्यो हेर्नेछौँ। ओके, अब पानी रोकिसकेको छ, परिरहेको छैन र हाम्रो गज मिटर पनि यता छ, सरी रेन गज, र यहाँ पानी भरिसकेको छ। अब हामीले एकचोटि चाहिँ यसमा कति पानी भरिएको थियो भनेर नाप्यौँ र फेरि पनि नाप्नेछौँ र त्यो दुइटैले जोडेर अहिलेसम्म 165 मिनटमा कति पानी पर्यो भनेर चाहिँ हामीले हेर्नेछौँ। अब 165 मिनट नै पर्यो, त्यो भनेको लगभग 2.75 आवर हुन जान्छ र अब यो पनि हामी नाप्नेछौँ। ओके, यो माथिको भयो, यो कलेक्टर। अब यसलाई छोडिदिउँ। हाम्रो यहाँबाट चाहिँ हामीले मेजर गर्नुपर्ने हो, त्यसलाई मेजर गरौँ। ओके, दोस्रो पल्ट भने हाम्रो लगभग 3 सेन्टिमिटर जति पानी परेको छ र अघिको र अहिलेको लाएर अब टोटल गर्नुपर्दा चाहिँ 12 + 3 15 सेन्टिमिटर हुन्छ। 15 सेन्टिमिटर पानी चाहिँ हाम्रो अहिले परेको छ र त्यो चाहिँ हाम्रो 165 मिनटमा परेको छ। त्यही भएर त्यसलाई अब हामीले mm/h मा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। रेनफललाई अथवा प्रेसिपिटेसनलाई 150 mm डिभाइडेड बाई 2.75 आवर गऱ्यौँ भने हाम्रो रिजल्ट जति आउँछ त्यति नै हाम्रो mm/h मा रेनफल हुनेछ। र यसरी चाहिँ तपाईँले पनि यो रेन गजलाई बनाउन सक्नुहुन्छ र यसरी नै हाम्रो डेप्थ अथवा रेनफल कति भयो भनेर घरमै बसेर पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यो रेन गजको मेन चाहिँ यहाँ हाम्रो नन रेकर्डिङ टाइप रेन गज हो, जसले अब आफैले चाहिँ डेप्थ चाहिँ मेजर गर्दैन। हामीले अहिले स्केलले लिएर आफैले मेजर गरेको हुनाले यो चाहिँ नन रेकर्डिङ रेन गज भयो र यो स्ट्यान्डर्डसँग त मिल्दैन, किनभने हामीले घरमै बोतललाई काटेर बनाएका भयो। त्यही पनि यो अब नर्मल युजको लागि भने आफ्नै नर्मल इन्फर्मेसनको लागि यसरी चाहिँ बनाउन सक्नुहुन्छ। सो इन्जोय।